कसरी भयो नेपालको एकीकरण? कथा काल्पनिक हुन्छ, इतिहास यथार्थ हुन्छ। यदि वास्तविकताभन्दा पर गयो भने त्यो इतिहास हुँदैन। पृथ्वीनारायण शाह नेपालका इतिहास हुन्। आज हामीले नेपाली नागरिकता बोकेर नेपाली हुनुमा जुन गौरव गरिरहेका छौं त्यो सबै पृथ्वीनारायण शाहको देन हो। हामी नेपाली स्वदेश तथा विदेशमा संसारको जुनसुकै कुनामा रहे पनि हाम्रो देश नेपाल र हामी नेपाली पहिचानबाट परिभाषित र परिचित छौं। यसकारण सम्पूर्ण नेपालीहरूको आवाज सधैँ नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता एवं राष्ट्रिय एकताको पक्षमा एकताबद्ध हुने गर्दछ। नेपाली हुनुमा गर्व गर्ने तर एकताका सूत्रधार तथा विशाल नेपालको निर्माणकर्ता पृथ्वीनारायण शाहको अस्तित्व चाहिँ नमान्नु भनेको कुनै पनि व्यक्तिले म बुबा आमा बिना नै जन्मिएको हुँ भने जस्तै हो। यति हुँदाहुँदै पनि हरेक पौष 27 गतेलाई पृथ्वीनारायण शाहको स्मरणमा राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मान्ने कि नमान्ने भन्नेमा नेपाली जनताहरू विभाजित देखिन्छन्। तर हामीले नेपाली हुनुमा गर्व गर्ने हो भने सो दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा लिँदा हाम्रो मान मर्दन हुँदैन, बरु गर्विलो हुन्छ। दर्शकवृन्द, हामीलाई धेरै दर्शक तथा श्रोताहरूले पृथ्वीनारायण शाहको बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ। पृथ्वीनारायण शाहका बारेमा साह्रै धेरै सामग्रीहरू आइसकेकाले हामीले उनका बारेमा सामग्री बनाएका थिएनौं। तर धेरै पटक उनका बारेमा सामग्री बनाउन आग्रहहरू आइरहेको हुँदा यो सामग्री बनाउँदैछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया अनिवार्य राखिदिनुहोला। विश्व मानचित्रमा नेपालको अस्तित्व र संसारभरि नेपालीहरूको महत्त्व र अस्तित्व कायम गराउने राष्ट्र निर्माता पृथ्वीनारायण शाह नै हुन्। यदि नेपाल देश नभएको भए हामी अहिले नेपाली पहिचानले परिचित हुन सक्ने थिएनौं। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। उनी तत्कालीन गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट प्रथम पुत्रको रूपमा गोर्खा दरबारमा जन्मिएका थिए। राष्ट्र निर्माता पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 साल चैत्र 25 गते रामनवमीका दिन 20 वर्षको उमेरमा गोर्खामा राज्यारोहण गरेका थिए। पृथ्वीनारायण शाहको समयमा लिखित कानुनी व्यवस्था नभए पनि प्रचलन र परम्परा तथा मानवीय संवेदनाका आधारमा राज्य सत्ता चल्ने गरेको इतिहासकारहरूले बताउने गर्दछन्। अहिले जस्तै मौलिक अधिकारको अवधारणा र कुनै संगठित शैक्षिक संरचनाहरू भएको पाइँदैन। तर पनि त्यस समयमा ज्ञान अनुसार धर्म, कर्मकाण्ड तथा सामाजिक मान सम्मान र सामुदायिक शिष्टाचारका आधारमा राम्रो नराम्रो छुट्याउने गरिन्थ्यो। त्यो बेला प्रजातान्त्रिक समाजवादको विकास भइसकेको थिएन, पुरातनवादी सोच थियो। औपचारिक रूपमा अर्थशास्त्रको ज्ञान नभए पनि पृथ्वीनारायण शाहको चतुर्याई कुशल नेतृत्वको कारणले राजनीतिक रूपमा त्यो अत्यन्तै स्थिर राज्य व्यवस्था थियो। गोर्खा राज्य आर्थिक रूपमा सम्पन्न नभएको कारणले छिमेकी राज्यहरूसित लड्न सक्ने क्षमता पनि थिएन। तर संसार साम्राज्यवादीहरूको विस्तारवादको चपेटामा परिसकेको थियो। पृथ्वीनारायण शाहलाई एउटा ठूलो चुनौतीपूर्ण प्रश्न र नेपालको एकीकरण गर्ने महत्त्वकांक्षी अवसर थियो। विक्रम सम्वत 1800 गोर्खाका राजा पृथ्वीनारायण शाहले पहिलो पटक नुवाकोटमाथि हमला गरे। तर उक्त युद्धमा उनले पराजयको सामना गर्नु परेको थियो। त्यसपछि उनी आवश्यक हात हतियारहरू संकलन गर्न बनारस पुगे। पिता नरभूपालले पुण्य प्राप्त गरून् भनी उनले काशी यात्रा पनि गरे। सोही समयमा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुभलो नचिताउने भनेर सन्धि पनि गरे। पृथ्वीनारायण शाहले जति बेला बनारसको भ्रमण गरेका थिए त्यो बेला विश्वनाथको मन्दिर मुसलमान सम्राट औरङ्गजेबले भत्काएपछि भग्नावशेषको अवस्थामा नै थियो। त्यसले पृथ्वीनारायण शाह धेरै चिन्तित थिए। उता ब्रिटिस साम्राज्य इस्ट इन्डिया कम्पनीले भारतका विभिन्न राज्यमा सनातन धर्म र संस्कृतिको विनाश गराएर इसाई धर्म लाद्न हिन्दूहरूलाई आक्रमण गर्ने, मार्ने, मन्दिर भत्काउने, धम्क्याउने जस्ता अनेकौं अत्याचारहरू गरिरहेको थियो। त्यो देखेपछि हिमवत खण्ड क्षेत्रलाई जोगाउन पृथ्वीनारायण शाहले हिमवत खण्डका हिन्दू राज्यहरूलाई एकीकरण गर्न अनिवार्य रहेको महसुस गरे। उनको मस्तिष्कमा सो चेतना जागृत हुँदा नै थाहा भयो कि त्यो एकीकरण कार्य सजिलो छैन। भनसुन गरेर सरसल्लाह गरेर एकीकरण हुँदैन, ठूलो युद्ध गर्नै पर्छ।
त्यसैले उनले बनारसबाट हात हतियार बनाउने कारखानाको निरीक्षण गरी हात हतियार बनाउने र मर्मत गर्ने कारिगर, केही हात हतियारहरू र आफ्ना सेनालाई तालिम गराउन केही योद्धाहरू समेत गोर्खामा ल्याएका थिए भन्ने इतिहासमा पढ्न पाइन्छ। पृथ्वीनारायण शाहले नुवाकोट युद्धको पराजयपछि फेरि विक्रम सम्वत 1801 मा कालु पाण्डेको सेनापतित्वमा करिब 1000 फौजले हमला गरी नुवाकोटमाथि विजय प्राप्त गरे। नुवाकोट गोर्खालीहरूको कब्जामा आएपछि नुवाकोटका सिपाहीहरू भागेर बेलकोटमा अड्डा जमाई बसेका थिए। पृथ्वीनारायण शाहले बेलकोटमाथि पनि हमला गरे। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1779 मा एक मैत्रीपूर्ण सन्धि गरेको पनि इतिहासकारहरूको भनाइ छ। उक्त सन्धि अनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तनामा उल्लेख थियो। नेपालको एकीकरण गर्न पृथ्वीनारायण शाह काठमाडौँ र गोर्खा बीचमा पर्ने नुवाकोट भूभागलाई जितेर काठमाडौँमा प्रवेश गरेका थिए। काठमाडौँको चन्द्रगिरी डाँडाबाट जब काठमाडौँलाई निहालेका थिए त्यस क्षणमा काठमाडौँको सौन्दर्यताले पृथ्वीनारायण शाहलाई लालायित बनाएको थियो। रणनीतिमा कौशल र कुशल नेतृत्व भएका पृथ्वीनारायण शाहले इन्द्र जात्राको दिन काठमाडौँमाथि विजय हासिल गरे भने कुशल रणनीति लगाएर क्रमशः ललितपुर, भक्तपुर, कीर्तिपुर अनि अन्य भूभागहरू जितेका हुन्। पृथ्वीनारायण शाहले भुरे टाकुरे 2224 राज्य तथा क्षेत्रलाई एकीकरण गरी आधुनिक नेपालको जग बसाएका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानलाई बढाएर पछि उनका माइला छोरा बहादुर शाहले नेपाल राज्यको सिमाना पूर्व टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतजल नदीसम्म विस्तार गरेका थिए। पछि नेपाल अंग्रेज युद्ध र सुगौली सन्धिसम्म यो भूभाग नेपालको अधीनमा थियो। नेपाल विश्वको प्राचीन मुलुकहरूमध्ये एक हो। यस विषयमा पनि हामी सम्पूर्ण नेपालीहरू गौरव महसुस गर्दछौँ। नेपाल ऐतिहासिक कालदेखि नै हिमवत खण्डमा अलग सांस्कृतिक पहिचान युक्त रहँदै आएको छ। ईसा पछिको तेस्रो शताब्दीसँगै लिखित इतिहास पाइएदेखि लगातार काठमाडौँको समग्र हिमवत खण्डको सांस्कृतिक राजधानी रहँदै आएको हो। तत्कालीन समयमा अति प्रभावशाली लिच्छवी राजाहरूको पतनपछि क्रमशः विभिन्न साना ठूला राज्यहरू बन्दै र भत्कँदै पनि गए। पृथ्वीनारायण शाहले काठमाडौँलाई राजनीतिक राजधानी बनाई त्यहाँको कला संस्कृतिको इज्जत, आमद, वैभव र उच्चतम मर्यादालाई आत्मसात गरेको पाइन्छ। हिन्दू र बौद्धको प्राचीन सभ्यतालाई समानान्तर विकास गरी आपसी सद्भाव बढाउन पृथ्वीनारायण शाहको आधुनिक तथा बहुआयामिक र राजनीतिक दूरदर्शिता एवं दीर्घकालीन एकीकरणले राजा पृथ्वीनारायण शाह महत्वाकांक्षी मात्र थिएनन् भन्ने प्रष्ट हुन्छ। तत्कालीन अवस्थाका वस्तुगत परिस्थितिलाई पनि विद्यमान गर्न सक्ने दूरदर्शी एवं परिपक्व राजा थिए भन्न सकिन्छ। त्यो समय थियो तत्कालीन बेलायती प्रधानमन्त्री रोबर्ट वालपोल धेरै महत्वाकांक्षी साम्राज्यवादी स्वभावका थिए र बेलायतको त्यो बेलाको बढ्दो सैन्य शक्ति र साम्राज्यवादी नीतिले विश्वलाई त्रसित बनाएको थियो। रुसका राजा पिटर द ग्रेटले राज्यमा ठूलो भूमिका पाएको अर्थोडक्स चर्चको सुधार गर्न थालेका थिए। तथापि रुस र पर्सिया बीच युद्ध सुरु भइसकेको थियो। अफगानीहरूले त्यसबेलाको शक्तिशाली राष्ट्र इरानलाई जितिसकेका थिए। चीनका काशी बादशाह भर्खर बितेका थिए। विश्वको यस्तो राजनीति परिस्थितिमा पृथ्वीनारायण शाहको उदय भएको थियो। अंग्रेज र स्पेनीहरू बीचको युद्ध अर्को ठूलो घटना थियो। पृथ्वीनारायण शाह किशोर उमेरमा हुँदा रुस र टर्की बीच 4 वर्षे घमासान युद्ध सुरु भइसकेको थियो। चीनका प्रभावशाली सिङलङ बादशाहको राज्य विस्तारको कार्यक्रम धेरै बलियो थियो। यता हिन्दुस्तानमा मुगलहरूको बिजोगले राज्यहरू टुक्रा टुक्रा हुँदै थिए। पर्सियाका नादिर शाहको आक्रमणबाट मोहम्मद शाह निकै पीडित थिए। युरोपमा प्रोटेस्टेन्ट र क्याथोलिक बीच पटक पटक युद्ध भए जस्तै हिन्दुस्तानमा पनि मुस्लिम र हिन्दूहरू एक आपसमा भिड्न सुरु गरिसकेका थिए। चतुर अंग्रेज तथा फ्रान्सेलीहरू हिन्दुस्तानमाथि आधिपत्य स्थापित गर्ने खेलमा थिए। यस्तो बेला राष्ट्र निर्माता पृथ्वीनारायण शाहले करिब 46 वर्षको उमेरमा काठमाडौँमा राजधानी सार्नुले उनी राजनीतिमा कति कौशल र परिपक्व थिए भन्ने दर्शाउँछ। उनले दिएका दिव्योपदेश र उनका बारेमा लेखिएका ग्रन्थहरूले यसबारे प्रकाश पार्दछन्। उनले एकीकृत नेपाललाई बहुजाति र बहुभाषी सम्पूर्ण नेपालीहरूको एउटा साझा फुलबारीका रूपमा देख्न चाहे। हिमवत खण्डको असंलग्न परराष्ट्र नीतिको सूत्रधार उनै भए।
उपनिवेशवाद विरुद्ध राष्ट्रिय सुरक्षाको अवधारणा उनी मार्फत नै आयो। एकीकरणमा परेका अधिकांश भुरे टाकुरे राज्यहरूलाई उनले स्वशासन दिए। आफ्ना र अन्य क्षेत्रका फौजहरूलाई नेपाली फौजमा परिणत गरी राष्ट्रिय सेनाको निर्माण एउटा ठूलो प्रयोगको उपलब्धि थियो। आन्तरिक पुँजी निर्माणका लागि उद्योग र वाणिज्य क्षेत्रमा उनीद्वारा प्रतिपादित नीतिहरू आज पनि त्यत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण छन्। नव एकीकृत देशका एकीकृत सेनाहरूको सामूहिक क्षमतामा नै त्यसपछिका उत्तर तथा दक्षिण दुवैतर्फ नेपालले पटक पटक लडाईँ लडेको थियो र ती लडाईँहरूमा विजय पनि हासिल गरेको थियो। ती लडाईँले नै नेपाललाई सम्पूर्ण रूपमा एक ढिक्का पारेको थियो। सबै जात जाति धर्म क्षेत्रलाई साथमा लिएर नेपाली पहिचान र नेपाली राष्ट्रवादको शिल्पकार पृथ्वीनारायण शाह नै हुन् भन्नेमा कुनै विवाद नै छैन। सन् 1858 देखि 1947 का बीच उपनिवेश प्रमुख अंग्रेजहरूले यस क्षेत्रका धेरैजसो राज्यलाई आफ्नो नियन्त्रणमा लिए। उपनिवेश नै नभने पनि अंग्रेजहरूको डरले करिब 562 वटा 22-24 राज्यहरूले अंग्रेजलाई कुत बुझाउँथे। यो परिस्थितिलाई अध्ययन गर्ने हो भने पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालले आफ्नो स्वतन्त्रता मात्र कायम राखेन, यसले ब्रिटिस साम्राज्य र शक्तिशाली चिनियाहरूसँग जटिल कूटनीतिक लडाईँमा समेत विजय हासिल गरेको देखिन्छ। पृथ्वीनारायण शाहको व्यक्तिगत योग्यता, क्षमता, कार्यकुशलता र चरित्रमाथि नै धेरै तर्क वितर्क, टीका टिप्पणीहरू र विरोध पनि गर्नेहरू समाजमा कहिलेकाहीँ देखिन्छन्। कतिपयले पृथ्वीनारायण शाहलाई साम्राज्यवादको नायिके र विस्तारवादी निरङ्कुश शासक भनेका छन् भने कतिपयले एकलौटी हिन्दू धर्मलाई जनतामा लाद्ने क्रूर शासक भन्नेहरू पनि कहिलेकाहीँ अक्कल झुक्कल आउने गर्दछन्। त्यस्तै जातीय शासनलाई उनले भत्ताभुङ्ग पारेको पनि कतिपयको आरोप छ। उनको पालादेखि नै विभिन्न जनजातिले राज्य गुमाएको पनि भनिएको छ। एकीकरणको लडाईँ बर्बरतापूर्ण थियो भन्ने मान्यता पनि व्यक्त गरेको पाइन्छ। अंग्रेजहरूले प्रकाशन गरेका सामग्रीहरूका आधारमा हेर्दा पृथ्वीनारायणले नेपाललाई असली हिन्दुस्तान बनाउन खोजेको आरोप लगाइएको छ। तर यो सहजै बुझ्न सकिन्छ, अंग्रेजहरूको पराजय मानसिकताले यो सब गरेको हो भन्दा कुनै फरक पर्दैन। यी सबै आरोपहरूका बारेमा आआफ्ना दृष्टिकोणहरू हुन सक्छन्। यदि पृथ्वीनारायण शाहको नेपाललाई एकीकरण गर्ने महत्त्वाकांक्षी अभिलाषा नभएको भए अहिलेको विशाल आधुनिक नेपालको परिकल्पनासम्म हुने थिएन। पृथ्वीनारायण शाहले नेपाललाई कतै जातीय आडम्बरी र हिन्दू राज्य शासन व्यवस्था बनाउन खोजेको इतिहासले देखाउँदैन। उनले कसैसँग जातीय लडाईँ लडेका पनि थिएनन्। इतिहासलाई काल्पनिक आधारमा मूल्याङ्कन गर्न खोज्नु हुँदैन। नेपाल र सम्पूर्ण नेपालीहरूका गौरवका प्रतीक नै पृथ्वीनारायण शाह हुन्। यदि पृथ्वीनारायण शाहको जन्म र उनको महत्त्वाकांक्षी एकीकरणको अभिलाषा नभएको भए आजको नेपाल सम्भव हुने थिएन। आजको विशाल नेपाल देश नभएको भए नेपाली पहिचानले विश्व मानचित्रमा अंकित हुन सक्ने थिएन। यदि उनी विस्तारवादी मात्रै थिए भने यो देशको नाम नेपाल होइन गोर्खा राख्ने थिए। त्यसैले उनलाई त्यो दृष्टिले हेर्नु सही हो जस्तो लाग्दैन। हामीसँग नेपाली नागरिकता छ र नै हामीले नेपाली हुनुमा गौरव गर्न पाएका छौं। जताबाट गए पनि यसको श्रेय भने श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहमै पुग्छ। दर्शकवृन्द, हामीलाई पृथ्वीनारायण शाहका बारेमा सामग्री बनाउन धेरै आग्रहहरू आएका थिए। त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। हामीले यो सामग्री हिमाल पोस्टमा प्रकाशित पुष्प थापाको लेखको आधारमा तयार पारेका हौं। हामीले यो लेखको लिंक तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। तपाईलाई हामीले पृथ्वीनारायण शाहले कसरी नेपालको एकीकरण गरे भन्ने बारेमा छोटकरीमा जानकारी गरायौं। धेरै जनालाई नेपालको इतिहासको बारेमा थाहा नहुन सक्छ। त्यसैले हामीले छोटकरीमै भए पनि पृथ्वीनारायण शाहले नेपालको एकीकरण कसरी गरेका थिए भन्ने बारेमा यहाँ जानकारी गरायौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई हामीले तयार पारेका भिडियोहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने यी भिडियोहरूलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यदि हामीले हाम्रो सामग्री बनाउँदा सोच्नुपर्ने ठाउँहरू छन् भने त्यस बारेमा पनि लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।